हेलो गाइस, कैसा? ये मेरा फर्स्ट लाइव हो गाइस, है ना। अब बिस्तार बिस्तार इस्ते गरी और लाइव अर पनी होते कर है ना। सब ठीक ठाक है होला गाइस, है ना। अब ये गिल लीडर ले अहिले बोलाई पनि हाले। अब रुममा गइन्छ, बर्सेस सुझिन्छ, है ना। कस्तो हुन्छ के को हुन्छ कमेन्ट चाहिँ गरिदिनु होला, है ना। हल्का फास्ट फास्ट कमेन्ट भयो जस्तो लाग्यो होला, है ना। त्यस्तै हो अब सुरु सुरुको लाइभहरूलाई त्यस्तै हो। च्याटमा भनिदिनु होला के दिदी गडबड छ, भोइस कस्तो आइरहेछ, लाइभ कस्तो भइरहेछ, होइन। सब भनिदिनु होला दिदी, कमी कमजोरी होइन, भोइस क्वालिटी, पिक्चर क्वालिटी केही छ कमजोरी भने त्यो सब भन्दा हुन्छ। बिन्दास बिन्दास भन्दा हुन्छ। ल अब यहाँ फर्स्ट म्याच भइहाल्छ तुरुन्तै, अब सुरु भइसक्यो, होइन। म अब लाइभर हो ना, त्यस्तै हो सबैजना। अब कस्टम एकछिन सुरु भइहाल्छ, मजाले हेर्नु होला, मजा गर्नु होला के। यस्तै गरी अब अरू भिडियो पनि आउँछ, यस्तै गरी अरू पनि आउँछ बिस्तारै बिस्तारै। डेली हो अब त, लाइभ स्ट्रिम हानिने सबै हुने, गिभवे पनि हुन्छ बिस्तारै बिस्तारै। गिभवे पनि भइहाल्छ, होइन। माफै गराउँछु, बढेन भने 500 डायमन्ड्स मात्रै गराउँछु। के भने एभ्री फ्राइडे च्यानललाई चाहिँ सब्सक्राइब गरिहाल्नु होला क्या, नोटिफिकेसन पनि अन गरिहाल्नु होला, होइन दि। सजिलो हुन्छ, होइन, मेरो लाइभ डिले पनि छ, होइन, फटाफट छ, होइन। हाम्रो यो 30K फ्यामिलीलाई 100K पुगाउनु पर्छ, सिल्भर बट प्ले बटन छिटै। बिस्तारै बिस्तारै कमेन्ट दिँदा चाहिँ कसैलाई कसैलाई झ्याउ पनि लाग्न सक्छ, होइन। फर्स्ट कमेन्ट हो, अब त्यस्तै हुन्छ, दिक्क नमानिदिनु होला, होइन। हजुरहरूको सपोर्टले नै हो। भयो नि अब ल, यहाँ दुइटै स्काउट भइसक्यो, रेडी भइसक्यो। अब यता दाई दिदी र रोयल भइस, हाम्रो गिल्ड भर्सेस हुन गएर चाहिँ यो हाम्रो फ्रेन्डली म्याचै भनौँ उस्तै भन्दा। क्वालिटी ल ल, क्वालिटी भने अब बिस्तारै बनाइहाल्छु क्वालिटी रुख। कस्तो आइरहेछ क्वालिटी, 1000 HPमा छैन र ड्रेगन। म्याच सुरु भयो, ल अब बिन्दास कमेन्ट गरिन्छ, होइन गाइज। मतलब अब दाइ स्काउट यता, होइन, र उता हाम्रो गाइज। सुरु भयो, होइन। दयान के गरेर आएको, यो मान्छेहरू नेट गएको सब रोकेको नगएको रहेछ, होइन। अब उताबाट पनि आइरहेको, ल ल ल ल, फाइट सुरु हुन्छ, फाइट सुरु भइसकेको छ। पहिला डिगमले वान्टे भन्नु पनि हिटै हिटै खेलिरहेको छ, डेभलप पनि सबैलाई चाहिँ अब मुभमेन्ट हेर्नुहोस्, होइन। दामी छ, त्यो दामीले गरिरहेको छ, होइन, केटाहरूले। ल ल गर्छु र भाइ, First blood.
कस्तो भयो अहिले साउन्ड चाहिँ? लास्टै कम भयो जस्तो छ है, रोकाएँ म, फेरि बढाउँछु, फेरि लास्टै कम भयो जस्तो छ। ल रोकाइरहेको थिएँ, 20 राखौँ, कस्तो हुँदो रहेछ 20 त। ल 15 राखिदिउँ होइन, ल भयो ट्याकिन, भइहाल्नु पर्ने हो। ल दामी छ, ल ठिक छ होइन, ल अब गेमको मजा गरौँ नि त। अब हाम्रो एजी गेमिङ मरिसकेका छन्, उतापट्टि चाहिँ दुईजना मरिसकेका छन् होइन, मतलब अब दुईजना गइसकेका छन्। अब हाम्रो यताको हाम्रो दाइदिदीबाट एउटै छन्। ल पहिलो राउन्ड आरबी बोइज रोयल बोइजले जित्न सफल भएको छ, हाम्रो चाहिँ हाम्रो आरबी बोइजले स्निपर मतलब दाइदिदीहरू हल्का अब पहिलो राउन्ड चाहिँ हारको सामना गर्नु परेको छ उनीहरूले। ल दोस्रो राउन्डमा पनि वापसी गर्छन्, गेमको केही भरोसा हुँदैन है गाइजहरू, जे पनि हुनसक्छ, गेम अन्तिमसम्म हेर्नुहोस् होइन। ल पुरै रस गर्न गइरहेका छन् होइन दाइ दिदी ग्याङ, पुरै हिरो भनेर ल दामी मुभमेन्ट देखाउँदै गइरहेको छन्। यतापट्टि हाम्रो आर्मी बोइज पनि त्यस्तै आउँदैछन्। अब के हुन्छ, बिप्लवको चाहिँ नेट गएको रहेछ, के भयो, एउटा हाम्रो प्लेयर गइसक्यो, अब 3 vs 4 के हुन्छ अब हाम्रो आरबी बोइजको, बिप्लवको चाहिँ गइसकेको रहेछ। एजी गेमिङ पनि खै त्यस्तै त्यस्तै गरिरहेछन्, एजी गेमिङको नेट गएको छ। अब त गुरुङ गुरुङ दाईले के गरिरहेछन्, र गुरुङ दिप्सन दाई स्निपरले स्निपरले एउटा डाउन पारिसकेको छ हाम्रो होइन, हाम्रो बिगम र हाम्रो आरबी बोइजको एउटा बिगम भइसक्नुभयो। एजी गेमिङको पनि एजीको त आइसकेको रहेछ, बिप्लोपको चाहिँ नेटको, बिप्लोप पनि आउनुभयो, तर अब के गर्छन्, अब उसले ढिलो गर्नुपर्छ हल्का। ल अब के गर्छन्, अब 2 vs 4 छ, अब त्यस्तै अघिको जस्तै भयो, अब त 2 vs 4 अघि उताबाट थियो, अब यताबाट ल दिप्सन दाई जानुभयो, दिप्सन दाई जानुभयो, गुरुङ दाई चाहिँ गुरुङ र ब्रुकीको फाइट भइसकेको छ। ल ब्रुकीले ब्रुकी र गुरुङ दाई डाउन, गुरु अब ब्रुकी छ एउटा, उता 1 vs 2 vs 1 भनौँ, ल 1 vs 1 खतरा, ब्रुकीले खतरा हानेको छ। ल आरबी बोइजको सान भनौँ कि के भनौँ होइन, हाम्रो फ्यामिलीको सानै भनौँ, अब 1 vs 1 को के हुन्छ, अब म्याचको अन्तिममा यो फैसला हुने, त्यो 1 vs 3 हानेर केही हुँदैन होइन, अब लास्टमा बाँधेरै मारेरै हुन्छ। ल गाइजहरू भनिदिनु होला कस्तो हुँदैछ कमेन्ट्री होइन, यदि साउन्ड क्वालिटी पिक्चर क्वालिटी चाहिँ हल्का लो जस्तो लाग्यो मलाई पनि होइन, मेरो सायद नेटले गर्दा होला, तर मैले 1080p राखेको थिएँ होइन। ब्रुकीको अब हल्कै भनौँ, ल दुइटै प्याक गरेर मेडिकेट खाँदैछन् होइन, ब्रुकी चाहिँ जोनले गइसके, ल ब्रुकी आउँदैछन् आउँदैछन्, अब खै ल स्निपर दुइटै जोन जोनसँग खेल्छन्, अब जोनले पेलिने भयो गाइस, ब्रुकी जानुभयो, ल 1-1 भयो, भनेको नि मैले गेमको केही भरोसा छैन, कस्तो गेम थियो कस्तो भयो, हाम्रो आरबी बोइजको बिप्लवको नेट गएको थियो, त्यही पनि 1 vs 1 लास्टसम्म पुगेको थियो। कमेन्ट सबै गरिदिनु होला होइन कस्तो भइरहेछ लाइफ, कमेन्ट गर्न चाहिँ नबुझ्नु होला होइन, उनीहरूको साथले अब अगाडि बढिदियो होइन, जति सक्दो सेयर पनि गरिदिनु होला। ल अब यता पुरै जोसमा तामाङ दाई गुरुङ दाई बिप्सन सबै स्क्वाडै पुरै उडी उडी जाँदैछन् नि
हावामा छन् भन्यो ल ल क्वालिटी बनाइहाल्छु भोलि। आज मेरो हल्का नेटले गर्दा हो कि यो, अब आज हाम्रोतिर पानी परेर हल्का नेट स्लो भइरहेछ होइन। भोलि म त्यो गरिहाल्छु चिन्ता नगर, त्यसको त म बनाइहाल्छु क्वालिटीको होइन, नेटले गर्दा सबै भएको। आज फर्स्ट लाइभ हो कि गाइस, ल प्रुफी ब्रुकी र एजेको फाइट, ल एजेले ब्रु डाउन बनाइसक्यो के भनिरहेछ। सरी है गाइज, हाम्रो ल बिगम बिगम जाँदैछन् होइन, बिगम अनि एउटा विप्लव गुरुङ दाई, उताबाट दुईजना मात्र बचेका छन्। दुईजना त्यो पनि डाउन भइसक्यो। अब के गर्छन् हो गुरुङ दाईले एक्लै, गुरुङ दाईले के गर्छन्। तामाङ दाई डाउन भइसक्यो, अब उताबाट फोरजना छ। अब त यो गेम चाहिँ गयो आरबी भयो, उसमा आरबी भएसम्म भयो गेम चाहिँ, यो राउन्ड भनौँ। ल अब थर्ड राउन्ड सुरु, अब यसमा चाहिँ के हुन्छ। हजुरहरूलाई यदि कुनै प्लेयरको अब गेम पर्फर्मेन्स राम्रो लाग्यो भने कमेन्ट गर्दा हुन्छ, सपोर्ट गर्दा हुन्छ होइन। कमेन्ट जति गर्दा पनि हुन्छ क्या, केही प्रब्लम छैन कमेन्टको। यहाँ आफ्नै च्यानल सम्झिने हो होइन, रोयल भोइसलाई आफ्नै च्यानल सम्झिने हो, तर नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला। राम्रो जस्तो कमेन्ट गर्नुहुन्छ गर्दा त्यो हुन्छ। बिसन र अब अगाडिको छ भने बिप्सन र बिप्सन र बिगम के भन्छ बिगमको फाइट पऱ्यो। बिप्सनले बिगमलाई मार्न सफल, ल विप्लव चाहिँ यहाँ कहाँ डुलिरहेको मान्छे चाहिँ होइन, यताबाट हानिरहेछ। ल स्निपरले मेट, स्निपर र हेलो हेलो कृष्ण श्रेष्ठ भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, हेलो हेलो कस के भन्न चाहनुहुन्छ भन्नुहोस्, मजाले भन्नुहोस् होइन। मेरो फर्स्ट लाइभ हो अनि त्यही, अब कमेन्ट सबै कस्तो छ सब भनिदिनु होला, मजाले हेरिदिनु होइन, सेयर पनि गरिदिनु, अनि हाम्रो आरबी बोइजसँग जोडिनु पनि। हाम्रो 30K फ्यामिलीलाई 60K 100K बनाउनुपर्छ क्या, अनि सब्सक्राइब पनि गर्नु, बिहा 20 तारिक फेरि गिवे पनि हुन्छ नि त फेरि। ल विप्लव यहाँ जोनबाट जाँदैछन् होइन, विप्लव र अब स्निपर यताबाट आउँदैछन्, उताबाट विप्लव एउटै छ, विप्लव बिचरा ऊ चाहिँ गए गए गए। ल विप्लव यो राउन्ड चाहिँ अब भन्न सकिँदैन के हुन्छ, ल विप्लव गए, स्निपर दाइले मारिदिनु भयो। ल दामी, ल टु बसेछु, गेम चाहिँ पुरा भइरहेछ क्या बराबरीको, यताउता मतलब बराबरी मिल्यो क्या, खतरा हल्का। सायद आरबी बोइजको आज नेट कमजोर छ जस्तो लाग्यो होइन, अब चाहिँ उस्तो त गेम चाहिँ बराबर भइरहेछ। ए चेकिन यो मेरो के भन्छन् उसको लाग्दा हो कि, नेटको लाग्दा हो, टर्निपबाट केही प्रब्लम छैन, टर्निपबाट केही प्रब्लम छैन होइन। ल ए आरबी दामी, आरबी भएपछि खतरा खतरा वापसी गऱ्यो होइन, यहाँनिर खतरा ए आरबी, सरी है गाइस आरबी भए छैन। दाई दिदीहरूले खतरा गर्नुभयो, एकैछिनमा क्या पुरै डाउन पारिदिनु भयो, खतरा गेम प्ले, खतरा गेम प्ले, खतरा गेम प्ले, यस्तो खतरा गेम प्लेको देखाउ देखाइरहेछन् होइन।
अझ पनि कि कमेन्ट के कहो कन जस्तै गर्नु भएको हजुरहरूले होइन कमेन्ट फटाफट गरिदिने होइन सेयर पनि गरिदिने फटाफट होइन यस्तो दामी खेलिरहेन होइन गेम प्ले हेर्नुहोस् ठुल्ठुलो प्लेयरहरूलाई मात्र गरेन किन सपोर्ट सानो सानोलाई पनि सपोर्ट गर्नुपर्छ क्या गाइज होइन त्यसैले सानो सानोलाई पनि सपोर्ट गर्नुपर्छ सपोर्ट गर्नुपर्छ होइन ल यता बिप्सन र स्निपर पुरै वान ट्यापको तयारीमा उताबाट बिगमले लङ रेन्ज गनबाट हान्नु खोजिरहेछन् बिप्लबले पनि वाल उसको चाहिँ नेट छैन जस्तो छ बिप्लबको त होइन अनि ब्रोकी चाहिँ यता घुमिरहेछन् खोइ कता हो घुमिरहेको चाहिँ पिकनिकमा आएको जस्तो छ होइन ल ब्रोकी र तामाङको फाइट हुन गइरहेको छ होइन होइन गाइस के भयो यो सब आरबी बोइज त अहिले आरबी बोइजको पालो आयो फेरि यो भने नि यो गेमको केही भरोसा हुँदैन जसले जता पनि गेम तान्न सक्छ क्या जता पनि तान्न सक्छ फटाफट अनि त्यहाँदेखि आजको लागि छोड्दै होइन अब यो क्वालिटी अफ नेटको कारण हो भोलि भइहाल्छ होइन आज चाहिँ अब हुन सक्दैन आज नेट जस्तै छ अब ल्याग पाराको भनौँ के भन्नु भयो तिमीलाई होइन अरूतिर अरूको अब अरूतिर त नेटै चलिरहेको छैन मेरो घरमा त हल्का चलिरहेछ अरू आज ओल्ड लिङ्कको चाहिँ हल्का चलिरहेछ अरू त त्यस्तै स्लो छ पुरै यो मैले 1080 राखेको 1080 लो भएछ आफै क्वालिटी लो भएर म भोलि बनाइहाल्छु म्यानेज गरिहाल्छु त्यो भोलिको लाइफ चाहिँ यस्तो हुँदैन क्वालिटी लो भएको दामी हुन्छ पुरै तपाईँ म डाटा किन्ने पनि गर्छु दामी त्यसको चिन्ता नगर होइन आज त यस्तै भयो ल बिगमले स्निपर लिएर पुरा ताकि ताकी यहाँनिर छ नि उतापट्टि स्निपर दाइले पनि पुरै उडी उडी ओहो के हो जम्प गरी गरी आउँदैछ नि यताबाट ल ल गुरुङ दाई त कता हो त गुरुङ दाई त एक्लै एक्लै यस्तै त मरिन्छ त दाई जानुहोस् न ग्रुपमा ल बिप्लबले के बिप्लबले यता फाइट खेलिरहेको छन् होइन बिप्सनसँग बिप्सन र बिप्लबको भइरहेछ बिप्सन बिबी बिबीबाट भइरहेछ म्याच ल ब्रुकी र कसको भइरहेछ भने ब्रुकी र गुरुङको भइरहेछ गुरुङ र बसले ल ब्रुकीले गुरुङलाई छुटायो दामी यो गेमको केही वर्ष छैन गाइड होइन अहिले धेरै धेरै भएको छ होइन जति बेला जति बेला जता पनि जान सक्छ जता पनि जान सक्छ ल बिगम जानुभयो बिगम जानुभयो स्निपर दाईले खतरा हान्नुभयो छैन उसलाई अब स्निपर दाई पनि जानुभयो बिप्लबले खतरा हान्यो ल अब स्निपर दाई जानुहुन्छ जोनले जोनले गयो क्या उनी ल गाइस अब 3-4 भइसक्यो छ अब गेमको होइन बिबिचमा पुगिसक्यो सेन्टर सेन्टरमा पुगिसक्यो अब कसले कतातिर तान्छ अब सेन्टर सेन्टर पुगिसक्यो होइन गेम चाहिँ खतरा ल बिप्सनले स्निपर ल्यायो उताबाट बिप्लबले ल्याएको होला होइन बिप्लब भन्छ ब्रुकीले ए बिगमले ल्याएको रहेछ योपालि चाहिँ बिगमले ल्याएको रहेछ स्निपर र बिगमले यतैबाटै हान्न खोजिरहेछ लगाए उसलाई हान्न खोजेको ब्रोकी एजे ल एजेलाई मैले नझेकाएको धेरै भयो होइन एजेलाई पनि हेरिदिउँ एकचोटि एजे कस्तो खेलिरहेछन् एजेलाई पनि हेरिदिउँ एकचोटि एकपल्ट यस्तै हो गाइज अब लाइफमा यस्तै हो अब 8-8 प्लेयर हुन्छ एकजना छुटिहाल्छ कतिखेर होइन कोही यस्तो कतै छुटिहाल्छ मिस्टेक भइहाल्छ यस्तो म सबैलाई धेगाउनु खोजिरहेको हुन्छ होइन यसमा त के नगर्नु होला उताबाट
गुरुङ दाई र अब गुरुङ दाई र एजीको हुन्छ सायद. गुरुङ दाई र एजीको फाइट हुन गइरहेको छ, गुरुङ दाई र एजीको फाइट हुन गइरहेको छ, गुरुङ दाई र एजीको फाइट हुन गएछ. उतापट्टि चाहिँ स्निपर र बिगम, बिगम र स्निपरको हुन गएछ. स्निपरले पनि स्निपर समाएको छ, ए सर्ट गर्नु रहेछ. गुरुङ दाई डाउन, गुरुङ दाई डाउन. ल दु टु भर्सेस टु फेरि गाइज भनेको नि, मैले 3-4 भएको चाहिँ 4-4 पनि हुनसक्छ, जे पनि हुनसक्छ क्या. यस्तै हो सिएस ऱ्याङ्कको, सिएस स्काउटको. जे जत्ता पनि मोडिन्छ भन्छ नि, खेलो कहिले भरोसा गर्नु हुँदैन. ल बिसनले बिगमलाई सुताउनु भयो, खतम. ल अब ऊ चाहिँ अब कहाँ गएको जोन भएर. यो गेम बराबर फेरि स्निपर, ल ल फेरि बराबर 4-4. मैले भनेको क्या, उनीहरू केटाहरू बराबरीमा छन् क्या. अब यतापट्टि कोही राम्रो मतलब नराम्रो पनि खेलिरहेछ, कोही राम्रो पनि खेलिरहेछ होइन. सबै बराबरीमा छ. हजुर हजुर, के साइलेन्ट बस्नु भएको कि, च्याट च्याट गर्दैन यहाँ, च्याटमा गफ हानौँ न हल्का हामी पनि, गफ हानिदिउँ न, गफ हानिदिउँ. गेम होइन, गेम मजाले होइन, ठुलो प्लेयरहरूको मात्र गेम भएर केही हुँदैन कि, कहिलेका सानो प्लेयरहरूको पनि हेर्नुपर्छ. ठुलो त ठुलो छ नि अगाडिबाट, सानोलाई सपोर्ट गरौँ न, सानो पनि ठुलो हुन्छ फेरि बिस्तारै गयो भने. ल यहाँ विप्लवले वान ट्याप भन्न खोजिरहेको छन् होइन. अब गुरुङ दाईले पनि यतापट्टिबाट वान ट्याप भन्न खोजिरहेछन्, गुरुङ दाई यता आउँदैछन्. ल बिगम चाहिँ गुरुङ दाईको पछाडि पछाडि, ब्रोकी चाहिँ कता, ब्रोकी चाहिँ यताबाट जाँदैछ होइन, ऊ चाहिँ ब्रोकी यताबाट. एजे दाई कता हो, एजे पनि उता. ल एजे, एजेले हान्न खोजिरहेछ, विप्लव चाहिँ गइसकेका रहेछन्. बिप्सनले अब के गरेछ, बिप्सन, बिप्सनले बिप्सन बिप्सन. ल एजेर, एजेर ब्रोक के भन्छ, एजेर बिप्सनको भइरहेको थियो. ल ती बिचमा बिगमले आएर ब्रोक बिप्सनलाई उडाइदिनु भयो. ल त्यताबाट चाहिँ, त्यताबाट चाहिँ ब्रोक के भन्छन् स्निपर दाई आएर, ल स्निपर दाई पनि जानुभयो एजेको हातमा, स्निपर दाई पनि जानुभयो. अब तामाङ दाई यताबाट, यताबाट तामाङ दाई मात्र एक्लै छन्, उता दुईजना छन् होइन. अब एउटा त नकिसक्ने भन्छ होइन. अब उताबाट चाहिँ दुईजना छन्, एजेर, एजेर ब्रोकी छन् होइन. ल ब्रोकीले सकाउनु भयो, 5-4 भयो. ल लगाए, यति यति धेरै गेम हेरिदिनु हुँदैछ होइन, कस्तो भइरहेछ त कमेन्ट्री भनिदिनुहोस् न त. यदि कमी कमजोर छ भने त्यो पनि भनिदिनु होला है, लाज मान्नै पर्दैन क्या. म पनि लाज मान्दैन होइन, कमेन्ट हाल्दा हजुरहरूले पनि के लाज नमानेर सिधै भनिदिनु जे आउँछ, तर गाली चाहिँ नगरिदिनु होला होइन. अरू चाहिँ जे जे भन्नुहुन्छ होइन, सजेसनहरू अब सजेसनले जे गर्दा पनि हुन्छ. ल जेकेनले राम्रो छ भन्नुभयो छ उताबाट, हामी ल सपोर्ट यस्तै हो कि, सपोर्ट गर्ने भने. ल यस्तै सपोर्ट गरिदिनु, बिगम र यतापट्टिबाट स्निपर दाईले एजेलाई सुताउनु भयो, एजेको जानुभयो होइन. कहाँ जिएफ मिलाइदिने, आफै त यहाँ सिङ्गल छौँ यहाँ, कहाँ जेकेन यहाँ कहाँबाट मिलाइदिनु हो जिएफ. ल विप्लवले, विप्लवले कसै नखाइदिरहेको छैन हो विप्लवले. ल गुरुङ दाई पनि जानुभयो उतापट्टिको, गुरुङ दाई जानुभयो उताबाट, बिगमले मार्नुभयो गुरुङ दाईलाई. अब यताबाट तिनजना, उताबाट दुईजना, दाईहरूको ग्याङबाट चाहिँ दुईजना छ, अनि बोइजहरूको ग्याङबाट चाहिँ तिनजना छ, बोइजहरूको तिनजना. रोहिनको बोइज भर्सेस दाई दिदी,
ल यताबाट जानुभयो विप्लव, विप्लव जानुभयो, विप्लव जानुभयो, विप्लव पनि जानुभयो, विगम पनि जानुभयो, प्रोकी भसेस वान भसेस ल उताबाट पनि विप्सन जानुभयो त तामाङ दाई भसेस अब प्रोकी मात्रै तामाङ दाई ल तामाङ दाईले कति छिटो रिभाइभ दिएको गाइस कति छिटो दिएको है मान्छेले त ओ माइ गड तर रिभाइभ हुन सक सफल भएन प्रोकीले पनि खान्थे ल अब के हुन्छ भनेको नि गाइस के भएर चाहिँ कि उता अहिले सबै नक भइसक्यो त्यहाँ होइन स्निपर ग्याङबाट है स्निपर ग्याङले पनि बोइजहरूको सबै नक पारिदिए कति छिटो हेर कति छिटो गेम चेन्ज भयो क्या भरोसै हुँदैन अब ए वान बस्यो भने त अब जोन आउँदैछ अब सायद अब ब्रोकले फाइदा हुनसक्छ जोनको कारण होइन तर ऊ निस्किहाल्यो अब यो फाइदा हुन्थ्यो अब ल अब को जान्छ अब सबवर्ड कोलाई फाइदा हुन्छ लगाए त भएर भाइ ल उनी खसे तल ब्रोकी तल खसिसकेका छन् होइन अब तामाङ चाहिँ माथि अड्किनु भएको छ जोन तल गयो अब सायद ब्रोक ब्रोकले फाइदा हुन्छ लागेको थियो मलाई लगाए चाहिँ अब फोर फोर र सिक्स भइसकेको छ अब वेजरले जित्न सफल भयो भने उनीहरूले गेम आफ्नोतिर गर्छन् अब खै अब हेरौँ दाई दिदीबाट के वापसी हुन्छ कि होइन केही ब्याक गर्छन् कि होइन कि हान सफल हुन्छन् कि सबै हेर्थ्यौँ कि स्ट्राटेजीमा छन् अब हेरौँ उनी सर्टगन सब सर्टगनमै ल अघि सब स्निपर थियो अब सब सर्टगनमा उतापट्टिबाट यतापट्टिबाट चाहिँ स्निपर अब यता रोयल पोइजहरू अब फ्री भइसक्यो नि त रोयल पोइज अब फ्री भइसक्यो अब उनी मजाले खेल्छन् उनीहरू चाहिँ उनीहरू चाहिँ हल्का प्रेसरमा छन् प्रेसरमा छन् हल्का अब त्यही हो सबैलाई थाहै होला गेममा कहिले पनि एउटालाई प्रेसरै लाग्छ जहिले पनि होइन जुन गेम भयो भने जस्तो छ क्रिकेट फुटबल चाहिँ ठिकै होस् त्यो पनि गेमै हो फ्री फायर पनि होइन अब प्रेसर सबैमा हुन्छ अब जित्नु पर्ने हुन्छ होइन जितको लागि हार्न त कोही खोजिरहेको हुँदैन अब कसको के हुन्छ ल हाम्रो यता एजी गेमिङ डाउन उताबाट तामाङ डाउन तामाङ चाहिँ फिनिस भयो जस्तो छन् एजी जेनर मात्र ल यताबाट चाहिँ हाम्रो ब्रोकी पनि जानुभयो ब्रोक नै के भन्छ एजे बस्नुभयो एजे माथिबाट आउनुभयो माथिबाट को आएको हो माथिबाट यस्तो खतरनाक स्टाइलमा ल विप्लवले मार्नु खोज्नुभयो ल ल ल ल ल ल लास्ट प्लेयर मात्रै लास्ट प्लेयर मात्रै दाई दिदीहरूको लास्ट प्लेयर दाई दिदीहरूको लास्ट प्लेयर दाई दिदीहरूको लास्ट प्लेयर दाई दिदीहरूको लास्ट प्लेयर है उताहरूको चाहिँ फोर फोर ल जित्यो ल बोइजहरूले जित्नु भयो ल बोइजहरूले जित्नुभयो कसले कति हानेको रहेछ खतरा हेर पनि त रिजल्ट पनि हेरिदिउँ यताबाट ब्रोकीले खतरा 10 विगम 10 ब्रोकीले 12 उताबाट चाहिँ स्निपर दाइले हान्नु गएको रहेछ खतरा फ्रेन्डली म्याच चाहिँ हो गाइज होइन यस्तै हुन्छ म्याचहरू अब हेरिदिनु भएको चाहिँ एकदमै धन्यवाद छ सबैलाई सपोर्ट यस्तै गरिदिनु ल दामी वेल पे क्लियर केटा हो दामी लेकिन यस्तै हो कि सपोर्ट गरिदिनु पर्ने यस्तै गरे अरू पनि म्याचहरू आउँदै गर्छ होइन लाइभमा हेरिदिनु होला नभुलिदिनु होला होइन सबैजना सब्सक्राइब गरिदिनु होला यो छिटै हामीले 100K बनाउनु पर्छ क्या 100 to 100 यस्तै गरेर बढ्ने त हो फ्यामिली होइन अहिले सानो रोयल रोयल बोइज फ्यामिली अहिले हाम्रो टिकेको फ्यामिली छ बिस्तारै बढाउने लगायत ल बिप्सनलाई सोधौँ है नेक्स्ट गेम हुन्छ कि हुँदैन टेकेले भनिदिएको छ होइन सोध्ने भनेको छ अब रोको सोध्छु म ल ब्रोकी त ट्रेन्डिङमा गइसक्यो त कसरी सोध्ने ए ब्रोकी होइन ब्रोकेन हो त ब्रोकीले सोध्छु म ल भाइ म ब्रोकी ग्रुपमा जान्छु कहीँ सोध्छु है है ल ल हुँदैन भनेको छ ब्रोकीले हुँदैन अरे नेक्स्ट गेम हुँदैन ल ल धन्यवाद अब भोलि आइडोन्ट नो पनि भनिरहेछन् दुई मन गरिरहेछन् हो गाइज अब
देखेँ कि भन्नुभयो फेरि बिप्सन दाईलाई सोध अरे ल ल बिप्सनलाई पनि सोधिदिन्छु नि त ल ब्रो कि त अफलाइन जानुभयो त अब के सोध्नु हौ म्याचै नहोला जस्तो लाग्यो मलाई त अब बिप्सन दाईलाई के सोध्ने त बिप्सन दाई चाहिँ कता जानुभयो बिप्सन बिप्सन त उता हो मेरो फ्रेन्ड नै हुनुहुँदो रहेछ के गर्नु अब लगाइ छ है ल अब यति छ आजको लागि चाहिँ होइन धन्यवाद हेरिदिनु भएकोमा एकदमै धन्यवाद छ मनबाटै होइन यस्तो सपोर्ट गरिदिनु होला होइन तर हल्का कमेन्ट पनि गरिदिनु होला होइन कमेन्ट बिना त अब त्यस्तै हो माछा बिना पानी माछा बिना अधुरो जस्तै होइन त्यस्तै हो क्या अडियन्स बिना म लाइभर पनि अधुरै हो माछा पानी बिना अधुरो जस्तै म लाइभर पनि अडियन्स बिनाको अधुरै हो एक किसिमको होइन हजुरहरूलाई पनि रमाइलो हुन्छ हेरौँ हेर्नु गर्नु होला होइन ल लगाए चाहिँ अब बाई सबैलाई धन्यवाद ल बाई बाई है गाइज